काठमाडौँ उपत्यकाका सडकमा ट्राफिक डमी राख्न निकै ठुलो तामझाम गरेको ट्राफिक प्रहरीको यो जनचेतना अभियान धेरैको मन तान्यो। अर्थात् यो अभियानले धेरैको मन तान्यो। सञ्चार माध्यममा पनि धेरै चर्चा पाएको यो अभियान अहिले भने सेलाएको छ। अर्थात् सडकबाट अहिले ट्राफिक डमीहरू रातारात हराएका छन्। हराएका डमीहरू खोज्दै हाम्रो टिम विभिन्न ट्राफिक कार्यालय पुग्दा देखिएका दृश्य र 25 लाखमा किनिएका डमीको सुरक्षा र संरक्षणमा देखिएको व्यवस्था बारेको यो अर्को रिपोर्ट हेरौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखामा प्रमुख फेरीसँगै ट्राफिक सचेतना अभिवृद्धिका नाममा विभिन्न अभियान सुरु हुनु सामान्य जस्तै बन्न थालेको छ। चालक र यात्रुका लागि भन्दै सुरु गरिने यस्ता अभियानले निरन्तरता भने कहिल्यै पाउन सकेका छैनन्। कार्यालय प्रमुख फेरीसँगै नयाँ फन्डा सुरु गर्ने ट्राफिकले किन आफ्नो अभियानको निरन्तरतामा ध्यान दिन सकिरहेको छैन त बारम्बार प्रश्न उब्जिने गरेको छ। भीमप्रसाद ढकाल महानगरीय ट्राफिक प्रहरी महाशाखाको नेतृत्वमा आएसँगै तामझाम सहित ट्राफिक सचेतना अभिवृद्धिका लागि काठमाडौँ उपत्यकाका विभिन्न चोकहरूमा ट्राफिक र साङ्गीतिक डमी अभियान सुरु भयो। सडक शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाई सडक सभ्यता अभिवृद्धि गरेर सडक दुर्घटना न्यूनीकरण गर्नका लागि 2077 भदौ 16 गतेदेखि सुरु भएको यो ट्राफिक डमी अभियानको तामझाम एकपटक हेर्नुहोस्। जहाँ ख्यातिप्राप्त राष्ट्रिय कलाकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपाश्री निरौला, जितु नेपाल, काठमाडौँ महानगरका शहरी सुशासन विभागका तत्कालीन प्रमुख हरि कुवर, सामाजिक अभियन्तादेखि उच्च प्रहरी अधिकारीसम्मको उपस्थिति रहेको थियो। ट्राफिक महाशाखाका तत्कालीन प्रमुख ढकालले गीत सङ्गीतका माध्यमबाट ट्राफिक नियम सिकाउँदा चालक अनि यात्रुमा पुग्ने ज्ञान र व्यवहारमा देखिने कार्यान्वयन बारे व्यक्त गरेको यो अभिव्यक्ति पनि सुनौ। सबै खालको उपाय लागेर हामी सचेतनाको लागि लागिराखेका छौँ। यसको मतलब के भने नागरिकले ट्राफिक नियम जानकार हुन् र त्यसले गर्दा दुर्घटना नहोस्, ट्राफिक नियम पालन होस् भन्ने कुरामा हामी सचेत भएर हाम्रो ड्युटी आवर भन्दा ज्यादा ड्युटी खटेर पनि सचेतनाका अभियानहरूलाई हामी चलाउँदै आएका छौँ र त्यसैको कडीको रूपमा आज हामीले चाहिँ यो सुरु गर्दैछौँ। डमी मार्फत चाहिँ सचेतना दिउँ भनिकन हामीले चाहिँ यो डमीको कन्सेप्टलाई अगाडि ल्याएका छौँ कि यहाँले देख्न सक्नुहुन्छ। करिब 25 लाख मूल्यमा किनिएका ट्राफिक डमीले काठमाडौँका बानेश्वर, कोटेश्वर, रत्नपार्क, शान्ति बाटिका, सातो बाटो, लगनखेल, कोटेश्वर, कलङ्की, गोङ्गबु, नयाँ बस पार्क लगायतका क्षेत्रमा विगतमा गीत सङ्गीतको माध्यमबाट आम सडक प्रयोगकर्तालाई ट्राफिक नियम सिकाउने गरेका यी दृश्यहरू पनि एकपटक हेर्नुहोस्। सडक प्रयोगकर्ता सर्वसाधारण र चालकलाई ट्राफिक नियम पालनामा जागरुक बनाउँदै चोक चोकमा डमी राखेर ट्राफिक सचेतनामूलक गीतहरू बजाउँदै जनचेतना जगाउने काम सुरु भए पनि लामो समयसम्म टिक्न सकेन। अहिले काठमाडौँ महानगरपालिकाको सहयोगमा काठमाडौँ उपत्यकाका विभिन्न सडक छेउमा राखिएका 50वटा ट्राफिक डमी एकाएक हराएका छन्। प्रत्येक आधा घण्टामा कम्तीमा 50 जना सडक प्रयोगकर्ता लाभान्वित हुने र दैनिक 3000 भन्दा बढी ट्राफिक शिक्षा प्राप्त गर्ने अपेक्षा गरेको महाशाखाले नै अहिले लाखौं खर्चेर किनेका डमीको संरक्षण गरेको छैन। एक महिनामा 1 लाख सडक प्रयोगकर्तालाई ट्राफिक सचेतना दिने भनिएका डमीहरू सडकबाट एकाएक किन हटाइए त? अब राखिन्छ वा राखिन्न? हामीले महाशाखासँग जवाफ मागेका छौँ। त्यो चिजहरू अब विभिन्न घाम, पानी, हावा, धुलोको कारणले अब सधैँ एकैनास त रहँदैन, त्यसलाई धोइदिनु पर्ने हुन्छ, सफा बनाएर राख्नु पर्यो नि त। त्यसको लागि चाहिँ अहिले हामीले महाशाखामा लिएर आएर राखेका छौँ। अब त्यसलाई लगाउने सम्पूर्ण कपडाहरू त चेन्ज गर्नु पर्यो। त्यो कपडाहरू चेन्ज गर्ने र त्यो फेरि अब नयाँ कपडाहरू जुटाउने प्रयासमा छौँ हामी। जुटाएपछि फेरि तुरुन्तै लगाएर फेरि सडकमा राखेर त्यही किसिमबाट राख्छौँ हामी। अब यो विगतमा चाहिँ अब कोभिडको कारणले पनि सडकमा त्यति धेरै अलि नभएको कारणले चहलपहल अलिक कम थियो नि त कोभिडको कारणले। त्यो कारण प्लस यो फोहोर धुवा धुलोको कारणले गर्दा फोहोर मैला हुँदै गयो नि त। त्यो कपडाहरू
अनि त्यसलाई चेन्ज गर्नको लागि पनि लिएर आएर हामीले स्टोरमा राखेका छौँ। अब त्यसको लागि नयाँ कपडाहरू पोसाकहरू सबै जुटाउने प्रयासमा छौँ। अब सम्पूर्ण कुराहरू अब चाडबाड सबै हटेर अब सवारीको बढ्ने क्रममा छ। अब फेरि हामी सडकमा यसलाई मैलिएका च्यातिएका लत्ता कपडा जो गरेपछि सुरक्षितसँग राखिएका डमीहरू फेरि सडकमा ल्याइने जवाब पाएसँगै हामी कसरी राखिएका छन् भन्ने यथार्थ बुझ्न विभिन्न स्थानमा पुग्यौं। महानगरीय ट्राफिक प्रहरी महाशाखामै राखिएका केही डमीको यो हालत एक पटक हेर्नुहोस्। हामी यसपछि सातो बाटो क्षेत्रमा पुग्यौं। यहाँ पनि भर्याङ मुनि डमी राखिएका थिए। हामीले डमी कसरी राखिएको छ खिच्न आएको भनेसँगै सरसफाई गरेर भित्र कोठामा लगेर देखाइएका यी दुई दृश्यहरू पनि हेरौं। अन्य ट्राफिक डमीको अवस्थाबारे जानकारी लिने क्रममा हामी ट्राफिक प्रहरी प्रभाग कोटेश्वर पुग्यौं, जहाँ माथिको आदेश लिनुपर्छ खिच्न मिल्दैन भन्दै रोकियो। जनचेतना अभिवृद्धि होस् भनेर ल्याएका डमीहरू खै कहाँ छ, कुन अवस्थामा राखिएको छ भनेर हेर्दा यस प्रहरी प्रभागका हाकिम साहब भन्नुहुन्छ महाशाखाबाट आदेश छ, त्यो खिच्न मिल्दैन। जनताले तिरेको डमीलाई, करबाट तिरेको डमीलाई यत्र तत्र फ्याल्न मिल्ने, समर्थन गरिएको छ भने देखाउन किन नमिल्ने? यस ट्राफिक प्रहरी प्रभागका प्रमुखको जवाबले स्पष्ट पार्छ कि कोटेश्वर परिसरमा राखिएका डमीहरू यदि समर्थन गरिएको छ भने किन नदेखाएको? होइन भने स्पष्ट के हुन्छ भन्दा ती डमीहरू सुरक्षित छैनन्। यदि छन् भने सामान्य जनताले तिरेको करबाट काठमाडौँ महानगरपालिकाले ट्राफिक महाशाखालाई दिएको डमी देखाउन यत्रो माथिकै आदेश गर्नुपर्ने पक्कै थिएन। यसले स्पष्ट पार्छ साना साना कुरामा चर्चा र मिडियाबाजी गर्न रुचाउने ट्राफिक प्रहरी आफ्ना सामान्य कमजोरी मिडियाले देख्यो भने त्योसँग भाग्छ र त्यसको जवाब दिन चाहँदैन भन्ने यो ज्वलन्त उदाहरण हो। यसबाट प्रश्न उठ्छ 25औं लाख तिरेर किनिएका ट्राफिक डमी कुन हालतमा छन् भन्ने। भिडभाड हुने अन्य स्थानहरूमा समेत साङ्गीतिक डमी राख्दै लैजाने योजना अब कहिले पुरा हुने हो अनिश्चित छ। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सुरक्षित र व्यवस्थित र प्रवृत्तियुक्त बनाउन विभिन्न नागरिक मैत्री अभियान तथा काम कारबाहीहरू सञ्चालन गरिरहेको ट्राफिक प्रहरीले कहिलेसम्म सस्तो प्रचार र लोकप्रियताका लागि तडक फडक गर्ने? नागरिकको करबाट किनिएका डमीलाई समेत संरक्षण गर्न नसक्नेबाट नागरिकले के आशा गर्ने? यो प्रश्न प्रहरीसँगै सरकारलाई पनि। दर्शकवृन्द, विशेष गरी हेर्ने भने अरूलाई अनुशासन सिकाउने, चालकलाई अनुशासन सिकाउने, यात्रुलाई अनुशासन सिकाउने ट्राफिक प्रहरी के आफू चाहिँ अनुशासनमा बस्नु पर्दैन भन्ने उदाहरण हो। एउटा सामान्य साना साना कुरामा मिडियाबाजी गर्न रुचाउने ट्राफिक प्रहरीले विशेष गरी हेर्ने भने ट्राफिक महाशाखामा नेतृत्व परिवर्तन हुने बित्तिकै आफ्ना विभिन्न योजनाहरू फन्डाहरू ल्याउने परिपाटी नै छ। तर दीर्घकालीन रूपमा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन, यसको समाधानका पाटोमा भने गहिरो अध्ययन र समीक्षा र बहस अझै हुन सकेको छैन। जसरी ट्राफिक डमीको चर्चा गरियो, काठमाडौँ महानगरपालिकाले 50वटा डमी दियो। यो अभियान यहाँ मात्र नभइकन देशका विभिन्न स्थानमा सञ्चालन गरिएको थियो। अर्थात् काठमाडौँ ट्राफिक महाशाखाको, विशेष गरी ट्राफिक प्रहरी महाशाखाको यो अभियानलाई देशैभरका अन्य जिल्लामा पनि विभिन्न ट्राफिक कार्यालयहरूले अवलम्बन गर्दै डमी राख्ने काम अघि बढाएका थिए। तर विडम्बना, काठमाडौँमा यति बेला यी डमीहरू सडकमा देख्न पाइँदैन र यिनीहरूको संरक्षण हुन सकेको छैन। सायद माल पाएर चाल्न पाएको यसैलाई भन्नुपर्छ। यही विषयमा जवाब पाउनका निमित्त हामीले महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेका थियौँ। तर उहाँले केही समय अगाडि हामीसँग यस विषयमा जवाब दिन्छु भन्नुभएको थियो। तर यद्यपि उहाँसँग यति बेला भने हाम्रो टेलिफोन सम्पर्क भए तापनि उहाँसँग कुराकानी हुन सकिरहेको छैन। उहाँले फोन उठाउनु भएको छैन। किन भाग्ने? यो विषय भाग्ने विषय पक्कै होइन। जसरी अभियानहरू सञ्चालनमा ल्याइन्छ किन यो अभियानलाई निरन्तरता दिन सकिएन? यससँग जोडिएको ट्राफिक महाशाखाले यसको जवाब दिनुपर्छ र हामी जवाब खोज्छौँ। यति बेला यो डमी विशेष गरी काठमाडौँ महानगरपालिकाले ट्राफिक महाशाखालाई दिएको थियो 50वटा डमी, करिब 25 लाख रुपैयाँ बराबरको।
र यस विषयमा के काठमाडौँ महानगरपालिकाले यो फाल्नका लागि दिएको हो त ट्राफिक महाशाखालाई? यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर सर, स्वागत छ तपाईँलाई। हजुर, विशेष गरी ईश्वर सर, तपाईँहरूले ट्राफिक व्यवस्थापनमा सहजीकरण होस् र विशेष गरी दुर्घटना न्यूनीकरण होस्, यात्रुमा चालकमा चेतनाको अभिवृद्धि होस् भन्दै ट्राफिक महाशाखासँगको समन्वयमा तपाईँहरूले 50वटा डमी दिनुभयो, करिब 25 लाखको। तर ती डमी अहिले फ्यालिएको छ। के फ्याल्नका लागि दिएको हामीले ट्राफिक लाइटको डमी? अब यो यस्तो छ, अब हाम्रो महानगरमा यो नीति तथा कार्यक्रममा हामीले चाहिँ विभिन्न सङ्घ संस्थालाई सहयोग गर्ने भन्ने किसिमको अनुसार चाहिँ अब हामीले चाहिँ नेपाल प्रहरीसँग सहकारी गर्ने, ट्राफिकसँग सहकारी गर्ने, नेपाल आर्मीसँग सहकारी गर्ने भन्ने हाम्रो नीति छ। हजुर, नीति अनुसारको चाहिँ हाम्रो ट्राफिक महाशाखासँग चाहिँ उहाँहरूकै माग बमोजिम अहिले चाहिँ हाम्रो म्यान पावर घट्दो छ होइन। अहिले चाहिँ त्यो यो अवस्थामा हामीलाई चाहिँ त्यो जमिन चाहिँ हामीलाई उपलब्ध गराइदियो भने कमसेकम हामीलाई चाहिँ सहज हुन्छ भन्ने आधारमा उहाँहरूकै माग बमोजिम हामीले चाहिँ 50वटा चाहिँ यो 76-77मा 22वटा, 77-78मा 28वटा गरी चाहिँ हामीले 50वटा जति हामीले चाहिँ त्यो चाहिँ सहयोग चाहिँ गरे हो। अब त्यो चाहिँ के भन्दा अब ट्राफिक व्यवस्थापनको लागि उहाँहरूको माग बमोजिम नै उहाँहरूले नै अब चाहिँ सञ्चालन गर्ने अथवा उहाँको आवश्यकता अनुसार चाहिँ राखेर गर्ने भनेर हामीले चाहिँ उपलब्ध गरायो। तर जनताले तिरेको करबाट महानगरपालिकाले ट्राफिक व्यवस्थापन र नागरिकमा ट्राफिक सम्बन्धी चेतना अभिवृद्धिका लागि भनेर दिएको सामग्रीको यति बेला माल पाएर चाल नपाए जस्तो गरी फालिएको छ। हामीले रिपोर्टमा पनि देखायौँ, विभिन्न ठाउँमा त तपाईँहरूले दिएको डमी त्यो त नागरिकले तिरेको करबाट किनिएको हो, त्यो डमी फ्यालिएको छ यत्रतत्र। तपाईँ पनि जनप्रतिनिधि ओहोरदोहोर गर्नुहुन्छ, तपाईँको क्षेत्रमा पनि त्यो डमी देखिएको थियो, अहिले देखिएन। कहाँ गए ती डमीहरू भनेर खोज्ने प्रयास भएन सर? अब हामीले चाहिँ उहाँलाई अब त्यो चाहिँ हस्तान्तरण गरेर जिम्मेवारी दिएको हो होइन। हजुर, अब व्यवस्थापन गर्ने, मर्मत गर्ने अथवा चाहिँ आवश्यक अनुसार चाहिँ स्थान पहिचान गरेर राख्ने उहाँहरूकै काम हो। तपाईँले भने जस्तो अब यो चाहिँ हामी सबै आम नागरिककै चाहिँ यो चाहिँ राज्य अब रकम तिरेको चाहिँ करबाट चाहिँ हामीले उपलब्ध गरायो। त्यसकारण यो चाहिँ आम नागरिक, महानगरका सम्पूर्ण नागरिकको यसमा चाहिँ सहयोग छ र साथ छ। यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ भन्ने त कुरा त उहाँहरूले नै त्यो चाहिँ जानेरै अब चाहिँ गर्नुपर्ने हो, गर्यो होइन। यसो सर, फालिएको छ। तपाईँ यदि टेलिभिजनको अगाडि हुनुहुन्छ भने फाल्नको लागि दिएकै होइन। अब चाहिँ त्यो त व्यवस्थापन गर्न अब चाहिँ उहाँहरूको राजसल्लाह अनुसार चाहिँ अब जनशक्ति कम भयो त चेतनामूलकहरू चाहिँ हामी राखेर अलि नियन्त्रण गर्ने अथवा चाहिँ त्यो उपस्थितिले पनि अरूलाई चाहिँ सचेत गराउँछ अथवा चाहिँ प्रवक्ताज्यू, माग्दैमा दिने मात्रै कि दिएको चिजको सही सदुपयोग भएको छ कि छैन पनि हेर्ने दायित्व पनि त होला नि, होइन र? होइन, हामीले अब चाहिँ हिजोका दिनसम्म त हामीले हेरेकै हौँ होइन, अनुगमन गरेकै हो। हजुर, अहिले तपाईँले डमी देख्नुहुन्छ? अहिले तपाईँले यो कुरा आइसकेपछि अब हामीले थप अनुगमन गर्नुपर्ने कुराहरू आयो। हजुर, तपाईँले डमी देख्नुहुन्छ? अहिले काठमाडौँका सडकमा डमी देख्नुहुन्छ कतै? होइन, देखिरहेको हो होइन। हजुर, अब देखिरहेको चाहिँ हो, अहिले छैन। जहाँसम्म लाग्छ अहिले हुनुपर्ने हो। अब अहिले छैन। अहिले तपाईँको काठमाडौँमा राखिएका 50वटा डमी सम्बन्धित प्रभागमा ट्राफिक महाशाखामा र जस्तै स्वयम्भू ट्राफिक प्रभागमा, सादो बाटोको सादो बाटोमा, भक्तपुरको भक्तपुरमा सबै ट्राफिकमा यत्तिकै फालिएको छ। अनि कारण चाहिँ पोसाक नभएर हामीले यसलाई चलाउन नसकेको भन्ने जवाब चाहिँ ट्राफिकको छ। अनि यस्तो चिज दिँदाखेरि दीर्घकालीन रूपमा यसको प्रयोग गर्न सकिने या नसकिने भन्ने कुराको आकलन र समीक्षा हुनुपर्ने होइन र? हामीले त मर्मत गरेर त्यो चलाउन सकिन्छ। पोसाक भन्ने कुरा त अब त्यो अब हामीले चाहिँ मर्मत सुधार गर्ने हो, त्यो गर्न सकिन्छ। ठिक छ, अब यो विषयमा अब तपाईँ जानकारी गरेर हामीले पनि यसरी खोजी गर्नु होला, यसको खोजी गर्नु होला। नागरिकको कर चाहिँ खेर नजाओस्, खोजी गर्नु होला तपाईँहरूले। खोजी नीति गर्छौँ है। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल र विशेष गरी काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा काठमाडौँ क्षेत्रमा ट्राफिक व्यवस्थापन सहजीकरण र चालकमा यात्रुमा
जनचेतना अभिवृद्धि गर्नका निमित्त दिएका डमीहरू जसको चर्चा व्यापक भयो सञ्चार माध्यमदेखि लिएर त्यसको त कलाकार राष्ट्रका कलाकारलाई नै राखेर त्यसको शुभारम्भ गरिएको थियो। तर यति बेला ती डमीहरू अलपत्र छन्, दृश्यमा देखिहाल्नुभयो, रिपोर्टमा हेरिहाल्नुभयो। यसको संरक्षण गर्ने दायित्व आखिर ट्राफिक महाशाखाको, हामी ट्राफिक महाशाखाका प्रमुख जनक भट्टराईसँग पनि यसको जवाब माग्ने प्रयास गरिरहेका छौँ। माल पाएर चाल नपाउने ट्राफिक प्रहरीलाई यहीँबाट प्रश्न गर्छौँ, यसको प्रश्नको जवाब दिनका निमित्त उहाँ किन भागिरहनु भएको छ? हाम्रो नम्बर खुल्ला छ, हामी खुल्ला छौँ, तर यसको जवाब ट्राफिक महाशाखाले चित्त बुझ्दो दिनै पर्छ।